नमस्कार। हाम्रो स्पन्दन च्यानलको एउटा अर्को कलेक्टिभ समाचारमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली राजदूतावास रियाद, साउदी अरबद्वारा सञ्चालित श्रमिक सुरक्षा सचेतना तथा स्वास्थ्य परीक्षण कार्यक्रम नेपाली प्रवासी समाज हायल र अल्नुर मेडिकल कम्प्लेक्स हायलको समन्वय तथा सहयोगमा यही मिति 28 जुन 2018 यहाँ स्थित हायल सहरमा सम्पन्न भएको छ। घोषित समयभन्दा केही ढिलो कार्यक्रम सुरुवात भए पनि सोचेभन्दा सभ्य एवं भव्य सञ्चालनदेखि समापन कार्यक्रमको अतिथि आसनमा क्रमशः श्रम सहचार्य श्री अम्बिका प्रसाद अधिकारी, नेपाली प्रवासी समाज हायलका अध्यक्ष श्री होमराज वास्तला, अल्नुर मेडिकल अपरेसन म्यानेजर मोहम्मद रफाल, अल्नुर मेडिकल सेल्स तथा मार्केटिङ म्यानेजर समुद्दिन मोहम्मद, लुल हाइपर मार्केट जनरल जात मोहम्मद, अलमलाई हार्डवेयर कम्पनी सिनियर म्यानेजर होमनाथ गिरी, स्रोत व्यक्ति श्री रामबहादुर छेत्री तथा नेपाली राजदूतावास रियादका द्वितीय सचिव भरत खनाल रहेका थिए। कार्यक्रम सञ्चालन दूतावासका द्वितीय सचिव वीरकुमार रावतले गर्नुभएको थियो। करिब 120 जनाभन्दा बढीको उपस्थित रहेको उक्त कार्यक्रममा समय अभावको कारण 60 जना उपस्थितको स्वास्थ्य परीक्षण गरेको थियो भने बाँकी उपस्थितिलाई पनि स्वास्थ्य परीक्षण गरिदिने अल्नुर मेडिकल व्यवस्था समितिले विश्वास दिलाएका थिए। स्वास्थ्य परीक्षण तथा कार्यक्रम सभा हल अल्नुर मेडिकल निःशुल्क उपलब्ध रहेको थियो। कार्यक्रममा श्रमिकका समस्या र त्यसका समाधानका उपायहरू, दूतावासबाट लिन सकिने र दिन सक्ने सहयोग, स्वास्थ्य सम्बन्धी एवं वित्तीय साक्षरताबारे कार्यक्रमका अतिथिहरू तथा सम्बन्धित स्रोत व्यक्तिहरूबाट आफ्नो विचारहरू र सल्लाहहरू प्रस्तुत भएको थियो। करिब 2.5 घण्टा सञ्चालन भएको उक्त औपचारिक कार्यक्रमको अन्त्यमा नेपाली राजदूतावास रियादको तर्फबाट अल्नुर मेडिकललाई मायाको चिनो प्रदान गरेको थियो भने उपस्थितहरूलाई खानाको व्यवस्था गरेको थियो। रातको 11 बजे कार्यक्रम सम्पन्न भएको थियो। दर्शक तथा श्रोताबिन, हाम्रो कलेक्टिभ समाचार यहाँलाई कस्तो लाग्यो? यहाँहरूको मायाको अपेक्षा गर्दै हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्ने भन्ने नभुल्दिनुहोला। धन्यवाद।